नमस्कार आदरणीय दर्शकबिन, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, तपाईँले एउटा सुन्दर भर्खरै मात्रै फिनिसिङ भएको अझै अलिकति काम बाँकी नै रहेको यो नयाँ डिजाइनको घर देखिरहनु भएको छ नि हो। आज म तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भर्खरै मात्रै फिनिसिङ भएको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को यो गोठाटार हाइटमा रहेको अमरसिंह चोकबाट अलिकति भित्रपट्टि साइडमा यो कागेश्वरी मनोहराको 7 नम्बर वडा कार्यालय तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 7 नम्बर वडा कार्यालय यो भयो। यो वडा कार्यालयबाट अलिकति अगाडि बढे पछाडि यहाँनिर तपाईँले एउटा मजाको मन्दिर देख्नुहुन्छ, यो राधाकृष्ण मन्दिर। त्यसको सिधा माथिपट्टि साइडमा यो फिक्कल चोक तपाईँले देख्नुहुनेछ र यो फिक्कल चोक अथवा चाहिँ यो फिक्कल बस्तीमा रहेको छ। यो टक्क हाइटमा रहेको यो चाहिँ साथीहरू गोठाटार हाइट पनि भन्छ है त। यो गोठाटार हाइटमा रहेको बडा मजाको हेर्नुहोस् त हो यो घर है त। बाटो मैले यसरी देखाइदिएको छु। बाटो हामी चाहिँ ठुलो बाटोबाट अलिकति भित्र छिरिसके पछाडि टक्क लाएर यो घरमा आइपुग्नेछौँ साथीहरू हो। यही नै सुन्दर घर अर्जेन्ट बिक्रीमा आएको छ। यो एयरपोर्टको सुन्दर दृश्य पनि तपाईँले यही घरबाट चाहिँ देख्न सक्नुहुन्छ। टक्क छतमा गएर एयरपोर्ट नजिकको घर यो अर्जेन्ट बिक्रीमा आएको छ। यो घरसम्म जाने बाटोको लोकेसन र घरभित्रका दृश्यहरू म सबै तपाईँलाई देखाउनेछु। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भनेदेखि तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर यसै गरी भिडियो बनाएर सिधा तपाईँको सम्पर्क नम्बर दिएर बेच्नको लागि सहायता गर्नेछौँ। एकदमै नयाँ डिजाइनको घर रहेको छ। 13 फिटे बाटोमा रहेको छ भने आकर्षक खालको गेट पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। घरको बाहिरी सो यस्तो खालको रहेको छ। मैले तपाईँलाई पहिला यो बाहिरको देखाइरहेको छु। 3 आनाभन्दा अलिकति बढी क्षेत्रफल रहेको छ। 3 आना नै भनौँ यसलाई। 3 आना क्षेत्रफलमा बनेको यो मजाले एउटा गाडी राख्ने पार्किङ तपाईँले देख्न सक्नुहुन्छ भने साइडमा पनि चाहिँ तपाईँले अरू केही मोटरसाइकलहरू मजाले राख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा पनि ओपन छ र चाहिँ फुल फिनिसिङ घर छ साथीहरू। एकैछिन हेर्दै गर्नुभयो भनेदेखि सबै थाहा पाउनुहुनेछ। मजाको यो पार्किङबाट चाहिँ हामी यो फर्स्ट फ्लोरको चाहिँ भित्र छिर्नेछौँ। छिर्ने बित्तिकै चाहिँ यहाँनिर 3वटा कोठा रहेको छ। सुरुमा चाहिँ यो मजाको लिभिङ रुम अथवा चाहिँ यसलाई चाहिँ किचन डाइनिङ जे भने पनि भयो, किनकि साइडमा तपाईँले किचन ऱ्याक पनि देख्नुहुनेछ भने किचन डाइनिङ र चाहिँ लिभिङ यसलाई बनाउन सकियो भनेदेखि यहाँ टक्क बाहिरपट्टि साइडमा पनि यति छोड्नु भएको छ। उज्यालोको लागि कुनै चिन्ता छैन है त। एकदमै मजाले उज्यालो कोठाहरू रहेका छन्। र अब यो कोठाबाट चाहिँ पहिला म तपाईँलाई कमन बाथरुमको दृश्य देखाउँदछु है त। उहाँले भन्दै हुनुहुन्थ्यो घर अझै कम्प्लिट भइसकेको छैन होइन। एकदमै कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन चाहिँ एकदमै मजाले बनाउनु भएको रहेछ। हेर्न सक्नुहुन्छ। म अर्को एउटा कोठामा आएको छु। बेडरुम चिटिक्कको मल्टी कलर प्रयोग गर्नुभएको छ। यतापट्टि साइडबाट झ्याल रहेको छ र चाहिँ अब म यो कोठाबाट टक्क बाहिर निस्कन्छु र अर्को यतापट्टि साइडमा अर्को एउटा कोठा रहेको छ। हेर्नुहोस् त हो एकदमै मजाका कोठाहरू तपाईँले 3वटा कोठा देखिसक्नु भएको छ। अब म बाहिर निस्कन्छु। टक्क जाली खापाहरू पनि पाउनुहुन्छ भनेदेखि यहाँनिर चाहिँ लगभग 12,000 भन्दा बढी नै चाहिँ अट्ने रिजर्भ ट्याङ्क यहाँनिर रहेको छ। माथि 2वटा ट्याङ्की पनि राख्नु भएको छ। अहिले अन्तिममा देखाउनेछु। तल तपाईँले ग्रेनाइट टक्क चाहिँ वुडेन रेलिङहरू सबै मजाले तपाईँले देख्न सक्नुहुनेछ है त। एकदमै सुन्दर घर रहेको छ। टक्क म सेकेन्ड फ्लोरमा आइपुगेको छु। यहाँनिर मजाले चाहिँ बरन्डा ओपन स्पेस प्रशस्त तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँबाट पनि म भित्र जानेछु। मजाले चाहिँ हेर्नुहोस् त काठका नै झ्याल ढोकाहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। र सुरुमा हामी यो लिभिङ रुममा आउनेछौँ। हेर्नुहोस् त माथि टपमा पनि चाहिँ एकदम आकर्षक खालको चाहिँ पेन्ट लगाउनु भएको छ है त। र अब यहाँबाट चाहिँ लिभिङ रुमबाट अर्को एउटा बेडरुममा जानेछौँ। यहाँनिर चिटिक्कको यो एउटा बेडरुम रहेको छ भने अब यतापट्टि साइडमा यो कमन बाथरुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कमोड बाथरुम रहेको छ। अब यतापट्टि साइडमा अर्को एउटा बेडरुम तपाईँले यहाँ देख्न सक्नुहुनेछ दर्शकबिन। र लाइटको लागि त यतापट्टि साइडमा प्रशस्त स्पेस छोडिएको थियो। र अब अर्को एउटा कोठा। यो फ्लोरमा चाहिँ 4वटा कोठा छ है, जुन तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि चाहिँ सामानहरू त्यहाँनिर रहेको देख्न सक्नुहुन्छ। अझै पनि कम्प्लिटली फिनिसिङ भइसकेको छैन। अब 1-2 दिनमा पक्कै पनि कम्प्लिट फिनिसिङ हुन्छ भन्दै हुनुहुन्थ्यो। र अब माथि टपमा जाँदैछु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ। टक्क म चाहिँ माथि टपमा जाँदैछु। सबभन्दा तल 3 कोठा, बिचमा 4 कोठा र अब माथि टपमा 3 कोठा गरेर टोटल 10वटा कोठा रहेका छन् है त। यतापट्टि साइडमा भने टक्क माथि चाहिँ भगवान्लाई पूजा गर्ने ठाउँ अथवा चाहिँ मन्दिर तपाईँले यहाँ बनाउन सक्नुहुन्छ भने अब यहाँनिर एउटा कस्तो राम्रो खालको चाहिँ स्पेस बनाउनु भएको रहेछ, जहाँ चाहिँ गमलाहरू राखेर चाहिँ एकदमै सो राम्रो निकाल्न सकिन्छ है त। र अब चाहिँ म माथि टपमा आइपुगेको छु र यहाँनिर रहेका 3वटा कोठामध्ये यहाँनिर तपाईँलाई मैले एउटा कोठा देखाइरहेको छु। यो कोठा चाहिँ साथीहरू कस्तो छ भने नि तपाईँले यतापट्टि साइडमा हेर्नुहोस् त हो यहाँनिर चाहिँ उहाँले चाहिँ कस्तो मजाले चाहिँ एउटा ऱ्याक राखिदिनु भएको छ होइन। यो चाहिँ टिभी सोकेस पनि भन्न सकियो होइन। र चाहिँ यसलाई चाहिँ टक्क लाएर चाहिँ टिभी यसरी राखिसके पछाडि उतापट्टि साइडको कोठाले पनि हेर्न मिल्यो, टिभीलाई चाहिँ घुमाउन मिल्यो। हेर्नुहोस् त मजाको चाहिँ यो डिजाइन निकालिएको छ। र चाहिँ जस्तै अब यतापट्टि कोठामा आयौँ होइन। अब यो कोठाबाट पनि चाहिँ यहाँनिर पनि मजाले चाहिँ ड्रहरू तपाईँले देख्न सक्नुहुन्छ भने जस्तै यसलाई पनि टक्क टिभीलाई चाहिँ हामीले
यसरी चाहिँ उतापट्टि कोठापट्टि पनि देखाउन सक्यो है त। कुनै पनि कोठामा चाहिँ अथवा चाहिँ यसलाई चाहिँ लक गरिदिन मिल्यो, लक गरेर चाहिँ कुनै एउटा कोठालाई चाहिँ फिक्समा चाहिँ टिभी राख्ने बनाउन सकियो है त। र चाहिँ अब यो एउटा मजाको अर्को एउटा बेडरुमको दृश्य देखाइरहेको छु। माथि टपमा एउटा किचन पनि रहेको छ, म देखाउँदैछु तपाईँलाई। यतापट्टि साइडमा झ्याल देखाएँ र अब यो कमन बाथरुमको दृश्य देखाएँ र अब चाहिँ भने म तपाईँलाई यो फ्लोरमा रहेको किचन देखाउँदैछु। सबभन्दा तल फ्लोरमा किचन र यहाँनिर चाहिँ किचन अलिकति सानो तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, तर टक्क माथि चाहिँ मोडुलर किचन सेटहरू चाहिँ किचन ऱ्याकहरू तपाईँले पाउनुहुन्छ भने किचनको एउटा सानो एउटा चाहिँ डाइनिङ टेबल मजाले चाहिँ अट्छ र चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मजाको चाहिँ सेटअप गरिएको छ। मोडुलर किचन सेटअप गरिएको छ भने एउटा चाहिँ चिटिक्कको सानो डाइनिङ टेबल पनि मजाले अटाउन सक्नुहुन्छ है त। अब म माथि छततर्फ जानेछु, तपाईँलाई छतको दृश्य देखाउनेछु। पुरै डाइनिङहरू गरिएको छ, हेर्न सक्नुहुन्छ। दुईवटा ड्रम तपाईँले अगाडिपट्टि देखिसक्नु भएको छ है त। एकदमै मजाको हेर्नुहोस् त, फुल चाहिँ टाइल लगाइएको छ भने दुईवटा ड्रम तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र अब सोलर पनि छिटै हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। सोलर र चाहिँ पानीको भेसल पनि चाहिँ छिटै आउँदैछ।